नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो YouTube च्यानलमा। आज चाहिँ म बनाउन गइरहेको छु सोयाबिन र आलुको ग्रेभीवाला सब्जी। यस भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। हवस् त, सर्वप्रथम मैले यहाँनेरि आलु 3-4 वटा आलुलाई चाहिँ मैले यहाँनेरि काटेर मैले राखेको छु र मैले अलिकति सोयाबिनलाई चाहिँ मैले यो पानीमा मैले भिजाएको छु। र अब भने यसलाई चाहिने सामग्रीहरुतिर हामी जानेछौं। सर्वप्रथम मैले यहाँनेरि लिएको छु तेल, मेथी, बेसार, धनिया जिरा पाउडर, दूध, रातो धुलो खोर्सानी कलरको लागि र नुन अनि तेजपत्तालाई मैले यहाँनेरि लिएको छु र मैले 4-5 वटा टमाटरलाई मैले यहाँनेरि यस टमाटरको चाहिँ मैले प्युरी बनाएको छु र यहाँनेरि एउटा ठुलो प्याजलाई चाहिँ मैले मसिनो गरेर मैले काटेको छु र एउटा रातो खोर्सानीलाई चाहिँ मैले यहाँनेरि राखेको छु र यहाँनेरि लसुन र अदुवाको पेस्ट बनाएको छु र यहाँ धनियालाई मसिनो गरेर काटेको छु। अब भने यहाँनेरि अघिको सोयाबिनलाई चाहिँ मैले यहाँनेरि मज्जाले पखालेर निचोरेर ल्याएर यसलाई चाहिँ म म्यारिनेट गर्नेछु। अनि म्यारिनेट गर्नको लागि चाहिँ नुन, बेसार, धुलो खोर्सानी, धनिया जिरा पाउडर र दूधलाई राखेर चाहिँ म यहाँनेरि म्यारिनेट गरेर चाहिँ म 15 मिनेट जतिको लागि चाहिँ म यसलाई छोपेर म राख्ने छु। ल अब हाम्रो एउटा ग्यास बालेर म एउटा कराई अनि मैले बसाएँ र अनि हाम्रो कराई चाहिँ तातिएको छ र त्यसमाथि मैले अनि तेललाई मैले यहाँनेरि राखेको छु र हाम्रो तेल चाहिँ तातिसकेको छ अनि अघि काटेर राखेको आलुलाई चाहिँ म यहाँनेरि 4-5 मिनेटको लागि चाहिँ मैले यसलाई चाहिँ म फ्राई गर्ने छु। ल हाम्रो आलु चाहिँ यतिको भएपछि यसलाई निकाल्नु पर्छ र मैले यहाँ सबै मैले निकालेको छु र मैले त्यो तेललाई मैले बाहिर निकालेर अलिकति तेल हामीले सब्जी बनाउनको लागि मैले राखेँ र हाम्रो तेल चाहिँ तातेको हुनाले मैले त्यसमाथि मेथी फुर्याएँ र त्यहाँनेरि प्याज र अहिलेको तेजपत्तालाई पनि मैले यहाँनेरि राखेँ। अब यो प्याज चाहिँ गोल्डन ब्राउन भइसके पछाडि म अरू मसलाहरू म यहाँनेरि एड गर्नेछु। र मैले बेसारलाई यहाँनेरि अलिकति राखेँ। अब त्यस पछाडि अघि मैले चाहिँ त्यो प्युरी बनाएको थिएँ टमाटरको, अनि त्यो प्युरीलाई म यहाँनेरि राखेर पकाउँदैछु। अब यसमाथिबाट मैले रातो धुलो खोर्सानी, धनिया जिरा पाउडर र स्वाद अनुसार नुनलाई पनि मैले यहाँनेरि राखेँ। अब यसलाई म 2-3 मिनेट चाहिँ छोपेर म पकाउने छु। ल अब यहाँ चाहिँ नि पानीले छोड्दै गएको छ र अनि तेलहरू चाहिँ माथि बबल्स भएर आउँदैछ। मज्जाले हाम्रो यहाँ पाकेको छ। अब त्यसमाथिबाट मैले अघि तारेर राखेको त्यो आलुलाई म राख्ने छु र यसलाई 2 मिनेट जति मैले छोपेर मैले पकाएँ। हाम्रो पानी चाहिँ मज्जाले सुकेको छ, हेर्नुस् त तेलहरू निस्किराखेको छ। अब यसमाथि चाहिँ अघि म्यारिनेट गरेर राखेको सोयाबिनलाई पनि म यहाँनेरि राख्ने छु र यसलाई मज्जाले चलाएर 3 मिनेट जति म यसलाई पनि म छोपेर म पकाउने छु। ल हाम्रो 3 मिनेट भइसकेको छ। मज्जाले यहाँनेरि हाम्रो आलु र सोयाबिन चाहिँ पाक्दैछ र अब भने यसमा म पानी अलिकति राखेर म फेरि पनि 5 मिनेट जति यसलाई म छोपेर म पकाउँछु। यसरी बनाएको सोयाबिन र आलु चाहिँ
एकदमै मिठो हुन्छ। हजुरहरूले पनि घरमा यदि ट्राई गर्नुभएको छैन भने एकचोटि ट्राई गर्नुहोला। ल हाम्रो त्यो पानी पनि हालेर सुकेको छ, एकदमै यो आलु मजाले पाकेको छ। अब भने म यहाँनिर पानी अलिकति हालेर म ग्रेभीको लागि म तयार गर्नेछु। अब यो उम्लिसकेपछि हाम्रो सब्जी चाहिँ तयारी हुन्छ। ल हाम्रो सब्जी चाहिँ एकदमै मजाले पाकेको छ, उम्लियो पनि सक्यो। र अब त्यसमाथि भने मैले अघि काटेर राखेको धनियाँलाई मैले माथिबाट राखेँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। र हजुरहरूले पनि यसरी बनाएर खानुभएको छैन भने एकचोटि बनाएर खानुहोला। आफ्नो परिवार र आफ्नो साथीभाइसँग इन्जोय गर्नुहोला है। एकचोटि चाहिँ यो ट्राई गर्नुहोला, एकदमै मिठो बनिएको छ। हस् त, बाई बाई।